Ei. ए, यो मेरो सब ऱ्याप, मेरो ऱ्याप सुन्ने मान्छेहरूलाई है राम्रोसँग सुन्नुहोस्, हतियार मेरो ऱ्याप, ऱ्याप मेरो आँट छैन होला गाँठ, तर कान्छीसँग काट्नु भयो रातभरि बाँस, तमुला घाँस, मेरो ऱ्याप सुन्ने हाँस, वर्षा वर्षा मास, मलाई सधैँ एकै नाच, सुन्दै सुन्दै अलिअलि बुन्दै बुन्दै, बगैँचाको फुल सबै चुम्दै चुम्दै, म पाठ तरै जता घुम्दै घुम्दै, छैन होला एसएलसी पास, तर सफलताको ठुलो आश भाइ कसरी नपाएर सत्य नाच भाइ, मेरो सोचमा त एउटा बोझ, मैले जे गरे पनि त्यही दोषी होस्, आफै गर्छ गल्ती अनि नदेऊ मलाई दोष, ए भाइ लगा सर्ट प्यान्ट टाई, जोइन गर्दे स्कुललाई, तेरो लागि त्यही बेटर लाइफ, तेरो दिदी मिनी फादर मदरको म गर्दैन कदर, दुश्मनको हुन्छ मटर, सबै लागोस् तर भलो हुन्छ मेरो जगत, पाँचवटाको मुर्ति घुटी पार्ने सासदाले फुत्की पार्नु स्किन जुग जुदी पनि हुनु मुक्ति, सबैजना डन्सँगै बढिरहेको छ झन् पुर्दी मिटाको सबै निकालेर गर्ने एड नै भन्छ रेबेटी भन् भन्दाखेरि होइन पन वलास घनिष्ठ घनिष्ठ बलि हान्छु ऱ्याप त्यही नै नस्टप आयो भन्नु पाएर है त्यसपछि अनि अर्को ठाउँ गएँ त्यहाँ गएर ज्यामी काम गर्नु भयो होइन ज्यामी काम गर्दाखेरि त्यही त हो नि अब सानै थियो ज्यामी काम गर्न अब त्यही बालुवा सल्लाह बोक्नु पर्ने होइन धेरै नै गाह्रो होस् बिराम भइयो के भयो होइन त्यसपछि अनि त्यसपछि त ठुलो रियलाइज भयो के सोचेको होला अघि बढिसक्यो भुटेको छोरा अरू चारैतिर जम्मा मलिकुको जोनले आँखा मेरो टम्म कस्तो जस्तो कुटीको मोहनीको ब्रह्मा बोतलको साथ अनि होटलको काठबाडे नजिकिने क्रममा मान्छे म त बिन्दास कस्तो लाग्यो कान्छे तिमीलाई हाउडे मेरो अन्दाज तिम्रो लागि गइदिन्छु कलिगमा वनवास तिमी यति हर्छौ घामले लिन्छु तिमीबाट सनपान जब मग मग बास्न आउँछ शरीरबाट हुन्छु मुटु मेरो धक धक जालमा परिसक्यो म कान्छे तिम्रो लगभग मुखी मात्र पक पक गरे पनि दुःख पाउने अहिले होइन बिहे पछि मात्र गर्छु चक चक किनकि म त सोचो केटो केटीसँग बोल्दिनँ हत्त पत्त जब तिमीसँग बोले रातभरि भए मलाई छट्ट पट्ट भोलि जस्तो गोली पनि रोकी रोकी आउन थाल्यो रट्ट टट्ट म कहानी भन्दैछु मोडन जोडीको जब दारूले धोकियो त्यसपछि चोडियो अचेलका केटाका चाल केटी फाला फाल त्यसपछि के गर्नु रोक्न सकिन्न पेटको बच्चालाई बोक्न सकिन्न गऱ्यो एबोर्सन बाइक डिग राखी तिन चार दिन काठमाडौँ नसोधी भागी ती केटा केटी कि काकी कस्ती अभागी सम्झाउँदा सम्झाउँदै थाकी घर फर्कदा रित्तो बेट बाकी यही नै यो कहानी सबैले सुन महिनामा दुईचोटि निक्लिन्छ खुन अरूलाई के भन्नु मैले छु त्यस्तो बोछारदिन गरिदिउँ कुरा विदेशको बहिरो छ सरकार अन्धो छ कानुन जनताको मार खोइ कसले खो जानु यहाँ काठमाडौँ आएको लगभग एक वर्ष जति हुनुलाग्छ है एक वर्ष हुनुलाग्यो यहाँ तिन चार पाँच महिना त उसै फाल्टै बसेँ ल म यहाँको विशेष अहिले किन भन्दाखेरि ऱ्याप त अब पहिल्यैदेखि लेख्थेँ पहिल्यैदेखि बिहानदेखि गीतहरू लेख्ने अब त केही न त केही गर्दै जानुपर्छ यहाँदेखि होइन नत्र फर्किँदै फर्किँदैन गाउँ भनेर गाउने नफर्क्यो भने एक वर्ष भइहाल्यो घर गाउँबाट बोलाउँछ होइन नै आउँदैन भनेर गाउँ इन्कार गरिदिन्छु इग्नोर गरिदिन्छु होइन यहीँ बस्छु अब केही न केही गर्दै जानुपर्छ भनेर सोचे नौ वर्ष हुँदा कलमलाई छोको एघार वर्षपछि गीत गाउने धोको मनमा आशाको पोको माथि चढ्न चाहिने ठुला बडाको साथ तर कोही छैन मेरो थाम्ने दुःखमा हात लाग्यो शत्रुको बात मैले गरेको पापको पश्चाता भा बैसछ पैसाको भयो अनि काल सबैले भने त ऱ्यापर पनि हाल तर घन्टा कति सल्काउनु चुरोटका डन्डा किरोले हात्तीको अगाडि फुल्लाएर छाती काण्ड गऱ्यो भात भाती यो गाँजेको जातिलाई कसैले गर्दैन माफी त्यही पनि लड्दैछु सङ्घर्ष गर्दैछु दुःखी यो जीवन सुखले बढ्दैछु साथ दिनेले नि पिट्दैका हिँडे अन्तिममा आएर मैसँग भिडे म त एकदमै सोझो मलाई सबैले घोच्यो अझै फर्किया जोसो उसको खाइदिन्छु बोसो भन्छन् नि जो छ उसैलाई घोच्यो अब बन्दिन सोझो स्वागत छ तपाईँहरू तिनैजनालाई परिचय भनिदिनुहोस् न है त मेरो नाम अञ्जना बस्नेत घर उदयपुर यहाँ बस्ने तिताईको तपाईँको मेरो नाम रवि पौडेल एकासिटिपेन फ्रम कैलाली बस्ने स्वयम्भू तपाईँको नमस्ते मेरो नाम रितिमा पौडेल मेरो घर चाहिँ कैलाली अहिले बस्ने चाहिँ यहाँ स्वयम्भू पक्कै पनि आजको बसाइमा चाहिँ हामीले ऱ्याप नै सुन्छौँ स्पेसल्ली होइन तपाईँहरू चाहिँ दुईजना चाहिँ खास सपोर्टमा चाहिँ उहाँको सपोर्टमा हुनुहुन्छ तपाईँहरूले नि गाउनुहुन्छ पक्कै पनि आजको बसाइमा चाहिँ स्पेसल्ली उहाँ भाइको चाहिँ हामी ऱ्याप सुन्छौँ होइन फर्स्टमा नै एउटा ऱ्याप सुनिदिउँ न तपाईँको है हस् यो चाहिँ नि यो गीत चाहिँ नि है यो ऱ्याप धेरै पहिलाको लगभग तिन वर्ष पुरानो है त्यतिखेर चाहिँ यो गीतमा चाहिँ धेरै इन्ट्रेस्ट आयो यो गीत आफूले धेरै मन परेको थियो त्यतिखेर अब सानै थियो है
नौ वर्ष हुँदा कलमलाई छोको, 11 वर्षपछि गीत गाउने धोको मनमा, आशाको पोको माथि चढ्न चाहिने ठुला बडाको साथ, तर कोही छैन मेरो थाम्ने, दुःखमा हात लाग्यो शत्रुको बात, मैले गरेको पापको पश्चाता भा, बैसछ पैसाको भयो अनि काल, सबैले भने त ऱ्यापर बनिहाल, तर घन्टा कति सल्काउनु चुरोटका डन्टा किरोले हात्तीको अगाडि, फुल्लाएर छाती काण्ड गऱ्यो भात भाती, यो गाँजेको जातिलाई कसैले गर्दैन माफी, त्यही पनि लड्दैछु, सङ्घर्ष गर्दैछु, दुःखी यो जीवन सुखले बढ्दैछु, साथ दिनेले नि पिट्दैका हिँडे, अन्तिममा आएर मैसँग भिडेँ, म त एकदमै सोझो, मलाई सबैले घोच्यो, अझै फर्किआ जोसो उसको, खाइदिन्छु बोसो, भन्छन् नि जो छ उसैलाई घोच्यो, अब बन्दिन सोझो, त जस्तो केटो यो धरतीलाई बोझो, सिख भाइ सिख, मबाट केही सिख, मनभित्रको ई खटै फालिदिन्छु शब्दको भिख, हाँस भाइ हाँस, हाँसले त बाँस, तर एउटा कुरा याद राख, बाख्रा भन्दा खतरा हो बाघ। याद चाहिँ खतरा हान्नुहुन्छ, कहिले जति चाहिँ हान्दै हुनुहुन्छ, कति वर्ष हुनुभयो अहिले चाहिँ? अहिले त 17 वर्ष भयो है। अनि ऱ्याप लेख्नको त धेरै भयो कि भन्नुपर्दा, अब सानो हुँदाखेरि है ऱ्यापमा भन्दा धेरै स्याड सङहरू यस्तोमा धेरै इन्ट्रेस्ट थियो है, धेरै पहिलादेखि हुन, अब त्यही दुई क्लासमा पढ्ने बेलादेखि स्टार्ट भयो गीतहरू लेख्न, पछि पछि जाँदाखेरि 4-5 पुग्ने बेला अनि गीतहरू सुन्नु लाग्यो, ऱ्याप ऱ्याप सुन्दाखेरि अथवा इन्ट्रेस्टिङ लाग्यो कि ऱ्यापमा है, हल्का धेरै इन्ट्रेस्टिङ भएपछि अनि आफैले पनि ट्राई गरेर ल्यायो, पहिला स्याड सङहरू लेखिने सकिने ऱ्याम त सकिन्छ बुन्न है, त्यसपछि जाने ल सकिएला त भनेर ट्राई गरिदिनु लायो, त्यसपछि राम्रो इम्प्रुभ हुँदै गएपछि अनि अहिले यहाँसम्म 4-5 भयो अहिले लेख्लाको। अहिले पनि तपाईँलाई ऱ्याप क्षेत्रमा आउनलाई चाहिँ के कुराले चाहिँ एकदम उत्प्रेरणा जगायो भनौँ न, अब कसैले केही भन्नुहुन्छ कसैले केही भन्नुहुन्छ, तपाईँले नि एउटा स्टोरी भन्नुभएको थियो तपाईँको जीवनको, त्यो थोरै बताइदिनुहोस् न सर्टकटमा। हजुर, म अब कैलाली, त्यहाँ त्यस्तो हल्का सहरै छ, त्यो ठाउँ नै सिटी छ है, त्यहाँ चाहिँ अब हुर्कियो त्यहीँ, जन्मियो त्यहीँ हुर्कियो, त्यसो गर्दा गर्दै अब पढाइ पनि हल्का ट्यालेन्टै थियो है, त्यस्तो हुँदाखेरि अनि कतिसम्म पढ्नु, मैले 10 पढ्दाबाटै छोडिदिएको, छोडिसकेको, अब 10 पढ्दाबाट बिचमै छोडेर हिँडिदिएको, जीवनमा धेरै सङ्घर्ष गर्नुभयो सानो उमेरमा, धेरै आयो भन्नु पाकेर है, त्यसपछि अनि अर्को ठाउँ गएँ, त्यहाँ गएर ज्यामी काम गर्नु भयो, ज्यामी काम गर्दाखेरि अब त्यही त अनि अब सानै थियो, ज्यामी काम गर्न अब त्यही बालुवा सल बोक्नु पर्ने होइन, धेरै नै गाह्रो होस्, बिराम भइयो के भयो होइन, त्यसपछि अनि त्यसपछि त ठुलो रियलाइज भयो, त्यस त्यसपछि अब पढ्नु पर्छ होइन, जस्तो जस्तो गएर घर फर्केर त्यहाँ गएर पढ्न लाएँ, त्यस्तो हुँदा हुँदै नि फेरि पढाइ छोडिदिएँ, बाध्यता त त्यस्तो बाध्यता आएन, त्यही सङ्गत, सङ्गतले त्यही भयो, सङ्गत गुनाको फल त्यही हो, त्यही हो पढ्यो, त्यहीको भोगी नै भयो, त्यस्तो अहिले यहाँ, अहिले यहाँ काठमाडौँ आएको लगभग 1 जति हुनु लाग्छ है, 1 हुनु लाग्यो यहाँ, 3-4 महिना त उसै फाल्टै बसेँ, ल म यहाँ आएको विशेष अहिले किन भन्दाखेरि ऱ्याप त अब पहिल्यैदेखि लेख्थेँ, पहिल्यैदेखि बिहानदेखि गीतहरू लेख्ने, अब त केही न त केही गरेरै जानुपर्छ यहाँदेखि होइन, नत्र फर्किँदै फर्किँदैन गाउँ भनेर, गाउने नफर्क्यो भने 1 भइहाल्यो, घर गाउँबाट बोलाउँछ होइन, नै आउँदैन भनेर गाउँ इन्कार गरिदिन्छु, इग्नोर गरिदिन्छु होइन, यहीँ बस्छु अब केही न केही गरेरै जानुपर्छ भनेर सोचेको थियो, सोचेको छु अझै नै होइन, यहाँ चाहिँ नि अहिले धेरै भाइहरू धेरै साथीहरूले चाहिँ राम्रो गीत गाउनुहुन्छ होइन, पोहोरको साल मात्रै नेपाल आइडल हुनुभयो रवि होइन, त्यो कारणले पनि तपाईँहरूलाई इन्सपायर हो, आफ्नो थोरै गौरव हुन्छ, प्राउड फिल हुन्छ, ल यो ठाउँको मान्छे यस्तो छ, हामी पनि गर्न सक्छौँ गरौँ भनेर, त्यस्तो हुन्छ, यो त्यस्तो आइडलहरूमा होइन ट्यालेन्ट सोहरूमा तपाईँ जानुभएको छ वा जानुभएको छैन, के छ सोच्नु? गएको छैन, अब यस्तो छ, अब यो ऱ्यापको फिल्ड त्यस्तो देखेको छैन अहिले कहीँ, अब त्यस्तो पर्फर्म प्रोग्रामहरू पनि छैन जो ऱ्यापको लागि, ऱ्यापको ऱ्याप गर्ने मान्छेहरूलाई इन्सपायर गरोस्, त्यस्तो प्रोग्रामहरू अहिले नेपालमा छैन देख्छु, जति देखेको छु त्यस्तो प्रोग्राम नै छैन कि ऱ्यापलाई इन्सपायर गर्ने, त्यसलाई थोरै हौसला दिने होइन, हल्का त्यस्तो छँदै छैन, त्यही भएर अब त्यस्तो प्रोग्रामहरू चाहिँ नि भएको छैन अहिले, भएको छैन। पक्कै पनि दुईजना ब्युटिफुल बहिनीहरू पनि हुनुहुन्छ होइन, उमेर दिदी, दिदी हुनुहुन्छ तपाईँको, उता साथी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो खालको गीत मनपर्छ, अब साथीले वा तपाईँको भाइले त अब ऱ्याप हान्नुहुन्छ, अरू गीत नि गाउनुहुन्छ होला, स्पेसल्ली ऱ्याप चाहिँ हान्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो खालको गीत मन पराउनुहुन्छ तपाईँले होइन, कसरी सपोर्ट गर्दै हुनुहुन्छ? हजुर, मलाई भन्दाखेरि चाहिँ खासै ऱ्याप चाहिँ मन पर्दैन, आजसम्म सुनेको पनि छैन ऱ्याप गीत, मनपर्छ भन्दाखेरि पप गीत, आधुनिक गीत चाहिँ एकदम बढी सुन्छु,
अनि अब ऱ्याप चाहिँ अब भाइले रहर गरिरहन्थ्यो सानैदेखि, हामीले थाहा पाउनुभएदेखि नै गाउने घरमा. पहिला चाहिँ अब सानो केही हुँदाखेरि घटनाहरू भन्दा लोड्दा समेत पनि गीत गाउने के भन्दाखेरि, अनि पहिला चाहिँ हान्थेन, यस्तो दोहोरी टाइपको आधुनिक टाइपको लेख्थ्यो. अनि उमेर बढ्दै गयो, त्यही 5-6 क्लासमा पढ्दै गएपछि चाहिँ ऱ्यापतिर लेख्न थाल्यो. साथीलाई पनि सोध्छु थोरै है, कस्तो लाग्छ तपाईँलाई, कस्तो गीतहरू सुन्नुहुन्छ होइन, त तपाईँले कसरी सपोर्ट गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ? मलाई त यस्तो ऱ्याप गीत नै मनपर्छ, पहिलादेखि नै म यस्तो ऱ्याप नै सुन्थेँ. हजुर, ब्रिटेनको जे भए पनि फ्यानै हो. के सोचेको होला अघि बढिसकेको भोटेको छोरा, के सोचेको होला, के सोचेको होला अघि बढिसकेको भोटेको छोरा. हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लाक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु कटाउँछु, पाडी खान आइजु बरु दारु म गाउँछु. ल अब धेरै कुरा के गरौँ होइन, आजको बसाइमा इन्ट्रोड्युसिङ पार्ट रहेको छ होइन. हजुर, पहिलोचोटि नै भएको छ यहाँ चाहिँ इन्टरभ्यू हाम्रोमा चाहिँ, अरूकोमा चाहिँ दिइसक्नु भएको छ होला होइन पनि. अब एउटा फेरि ऱ्याप सुनौँ न, तपाईँलाई मनपर्ने को हुनुहुन्छ नेपाली ऱ्याप क्षेत्रका कुनै यस्तो ऱ्यापरहरू? म त अब बेसी इन्सपाइरेसन ग्रेश दाई र लाउरी दाईबाट है. फर्स्टमा चाहिँ लाउरी दाई हो, लाउरी दाईको अब त्यस्तोहरू किस नम्बर 420 नि गीतहरू धेरै चलाएको थियो है. सुन्दाखेरि हल्का रफहरू पनि छ नि त्यो गीतहरूमा होइन. अब त्यस्तो उयोमा त त्यस्तो चाहिँ हुँदैन, रफहरू सुन्यो भने झन् इन्ट्रेस्टिङ हुने होइन. त्यस्तो सुन्दाखेरि सुन्दाखेरि अनि बानी बस्छ हो. लाउरी दाईको चाहिँ नि भलै फ्यान हो. लाउरी दाईको गीत अहिले के छ, अलिकति सुनाउन मिल्ने खालको छ त अहिले हाम्रो यहाँनिरको माहौल अनुसार? लाउरी दाईको अलि एकछिन लास्ट लास्टमातिर, लाउरी दाईको लास्ट लास्टतिर हाल्नु पनि हुन्छ. लगभग अब चाहिँ अलिक छोटो मिठोमा मात्र कुराकानी गर्छौँ होइन, तपाईँको जीवन भोगाई चाहिँ पछिल्लो भिडियोमा गरौँला होइन. आज चाहिँ तपाईँको ऱ्याप हामीले सुन्छ, लाउरी दाईको पछि गरौँला. अहिले चाहिँ एउटा ऱ्याप सुनौँ न, तपाईँको आफ्नै हुन्छ वा के छ? यो चाहिँ सोसल अवेरनेसको लागि यो गीत है. हल्का परदेशीको ड्यु परदेशीहरूलाई फोकस गरेको हो, राम्रोसँग सुन्नु होला. म कहानी भन्दैछु मोडन जोडीको, जब दारूले धोकियो त्यसपछि चोडियो अचेलका केटाका चाल, केटी फाला फाल त्यसपछि के गर्नु रोक्न सकिन्न, पेटको बच्चालाई बोक्न सकिन्न, गऱ्यो एबोर्सन बाइक डिग राखी, 3-4 दिन काठमाडौँ नसोधी भागिदी केटा, केटी कि काकी कस्ती अभागी, सम्झाउँदा सम्झाउँदै थाकी, घर फर्कदा रित्तो पेट बाँकी. यही नै यो कहानी सबैले सुन, महिनामा 2 चोटि निक्लिन्छ खुन, अरूलाई के भन्नु मैले छु त्यस्तो, बोछाडदिउँ गर्दिउँ कुरा विदेशको, बहिरो छ सरकार अन्धो छ कानुन, जनताको मार खोइ कसले पो जानु, छोरो घर परिवार छाडेर खाडीमा गएको छ, घरमा मोजमस्ती पाएको खाडीमा गोरु चाहिँ भएको छ, लेबरी काम सरे आँसुले थाम्छ रे, आमा बाबाको याद आउँछ, जाड रक्सिनी खान्छ रे, रुन्छ सधैँ सम्झेर घर डाँडा काँडा हरियाली पिपल र बर, 3-4 वर्ष बिरानो देशसम्म लटपटिरहेछ, चाडपर्वमा छटपटिरहेछ, अभागे दिन्छ घरमा 3-4 लाख रिन्छ रुपैयाँ पठाउँछ, महिनामा 50,000 बुहारीले खाइदिन्छ लास पचाएर, आमा बाबालाई थाहा हुन्न पठाएको पैसा, बुहारीलाई ठिक्क छ भर्नलाई पैसा, फोनमा ठिक पार्छ रिन्तिरे भनी, घरमा मच्या छ उसको सनसनी, सासु र सासूलाई नोकर चाहिँ बनाएको छ, जडाएको वस्त्र चाहिँ गनाएको छ, केही दिनमै मरे आ बा आमा, खाने नपाएर ताजा खाना, केही दिनमै 81 घर पुग्यो लाउरे, छोराछोरी मसिना दाउरे, दिउँसो ओछ्यानमा चिररन भइरहेको थियो लाउरेको होस, उडेर गइरहेको थियो घरको बेहाल, हेर्न सकेन आरामले सास फेर्न सकेन, छोड्यो संसार भयो ईश्वरको प्यारो, परदेशीको जीवन यस्तै अध्ययारो. निकै तपाईँको इनर्जी देख्दा चाहिँ एकदम खुसी लाग्छ यस्तो गीतहरू सुन्न पाउँदा पक्कै पनि. अब तपाईँ कुनै समय चाहिँ अब पढाइ पनि छोड्नुभयो होइन, ऱ्यापकै लागि अब धेरै सङ्घर्ष गरिरहनु भएको छ, फ्यामिलीले के भन्नुहुन्छ अहिले चाहिँ खास? यस्तो अब प्रायः के छ भन्दाखेरि, नेपाल यो नेपालै अधिराज्यभरिकै कुरा, ऱ्याप भन्दाखेरि सिधै ट्यापे यो बिग्रियो अब यसको काम छैन यस्तो सोध्छ है जसले नि. त्यस्तो हुँदाखेरि फ्यामिलीबाट अब दाई दिदीबाट त आउँछ सपोर्ट है, आमा बुबाबाट त त्यति सपोर्ट आउँदैन, त्यति आउँदैन, त्यसले मात्र गरेर भएन होइन, सबैले साथ दिनुपऱ्यो, सबैले माया गर्नु पऱ्यो. खुबी हो, म खुबी देखाउँछु, तपाईँहरूले माया गर्नुभयो भने पक्कै पनि म केही शिखरमा पुग्छु होला, मेरो जे सपना छ त्यहाँ त पुग्छु होला है. तपाईँहरूमै डिपेन्ड छ, अब तपाईँहरूकै माया, तपाईँहरूकै साथ भरोसा अब के छ, तपाईँहरूकै आँसु. अब मैले मात्र गीतै लेखेर गाएर गीतै लेखेर युट्युबमा हालेर पनि भएन है, त्यो यो पब्लिकले कति हेर्छ मलाई.
पक्कै पनि अब चाहिँ एकदम अन्त्यमा छौँ है, हजुर, छोटो मिठोमा छौँ र अन्त्यमा तपाईँ चाहिँ नेपाली ऱ्यापरहरूमा चाहिँ लाउरे र गिरिसहरू चाहिँ मन पराउनुहुन्छ, उहाँहरूको एउटा गीत सुनाउनु अन्त्यमा छ। आर्टिस्ट नेपाली है, ब्रोन हाम्रो ल लाउरे दाई, लाउरे दाईको त हल्का हट्ली फ्यान हुन, लाउरे दाईको गाउँ है, लभ यु लाउरे दाई भन्नुपर्दा अब अहिले लेटेस्ट गीत थिम सङ छ हिमालयन रोडिसको, त्योभन्दा अघिको सुपर आगा छ, सुपर आगा हल्का मनपर्छ है, त्यो क्या त्यही गाउँछु। छम्मा अरू चारैतिर जम्मा मलिकुको जोनले आँखा मेरो टम्म कस्तो चित्त कुटीको मोहनीको ब्रह्मा बोतलको साथ तनी होटलको काठबाडे नजिकिने क्रममा मान्छे म त बिन्दास कस्तो लाग्यो कान्छ तिमीले हाउडे मेरो अन्दाज तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास तिमी यति हर्छकै घामले लिन्छ तिमीबाट सनपात जब मग मग बास्ना आउँछ शरीरबाट हुन्छ मुटु मेरो धक धक जालमा परिसक्यो म कान्छ तिम्रो लगभग मुखे मात्र पक पक गरे पनि दुःख पाउने अहिले होइन बिहे पछि मात्र गर्छु चक चक किनकि म त सोझो केटो केटीसँग बोल्दिनँ हत्त पत्त जब तिमीसँग बोले रातभरि भए मलाई छट्ट पट्ट भोलि जस्तो गोली पनि रोकी रोकी आउन थाल्यो रट्ट टट्ट द्याट्स इट यति नै हो। लाउरे दाईको गीत तपाईँ फ्यान पनि हुनुहुन्छ, गीत पनि उत्तिकै राम्रो गाउनुहुन्छ पक्कै पनि होइन। अब एकदम अन्त्यमा छ, अन्त्यमा हाम्रो सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूले हेरेर बस्नुभएको छ, एउटा तपाईँ नव प्रतिभाको रूपमा उदाउँदै हुनुहुन्छ पक्कै पनि होइन, के भन्नुहुन्छ? अब भर्खरै दसैँ सकिएको छ, तिहार पनि आउँदैछ, तिहारको पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र के पनि अब चाहिँ हामी एकदमै अन्त्यमा छौँ होइन, कैलालीबाट काठमाडौँ आउँदै हुनुहुन्छ, आएर तपाईँले आफ्नो प्रतिभाहरू देखाइरहनु भएको छ पक्कै पनि, तपाईँको प्रतिभा हेर्दाखेरि धेरै राम्रो छ होइन, भोलिको दिनमा तपाईँले कन्टिन्यू गर्नुभयो भने अझै माथिल्लो स्टेपसम्म तपाईँ जानु सक्नुहुने चाहिँ हामीलाई लाग्छ पक्कै पनि र अन्त्यमा छौँ, अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल ह्याप्पी तिहार, मोज गर्नु होला, तिहार आउँदैछ है, सब दिदी बहिनीहरूलाई माया गर्नु होला, दिदी छ मलाई माया गर्छ भन्ने उसलाई उत्तिकै माया गर्छ है, सब त्यस्तै रहनु होला। अनि ऱ्यापको कुरा आउँदाखेरि प्रायः अब सबले नराम्रै भन्छ ऱ्यापलाई, त्यस्तो नसोच्नु होला, ऱ्याप भनेको दोहोरी गीत आधुनिक गीतहरू जस्तै हो, त्यो एउटा बस गाउने फ्लो र एउटा लिरिक्स फरक हो त्यही हो है। अनि के हुन्छ भन्दाखेरि एउटा ऱ्यापमा हो छाडा बोलेर बिग्रित फैलिरहेको छ है, सबले सबले भन्दा होइन, कोही कोहीले बिग्रित फैला भन्दैमा अब सब उस्तै होइन, एउटा बिग्रियो भन्दैमा सब बिग्रिने होइन है, त्यो हुनाले माया साथ गरिदिइराख्नु होला ऱ्यापलाई पनि, त्यस्तो नसोच्नु होला है, ऱ्यापहरू पनि त्यस्तो लोकदुर गीत सुनिराख्नु, तपाईँले सुनिराख्ने गीत जस्तै हो, त्यही भएर लभ गर्नु होला, पिस हस्।